भौगोलिक रूपमा विकट भए पनि प्राकृतिक, धार्मिक, सांस्कृतिक र ऐतिहासिक धरोहरमा डोल्पा धनी छ। देशकै सबैभन्दा ठूलो यो जिल्ला धेरै गुम्बा भएको जिल्ला पनि हो। त्यहाँ रहेका साना ठूला गुम्बाहरू मध्येकै एउटा गुम्बा हो यात्से जाङछोलिङ गुम्बा। डोल्पाको सदरमुकाम दुनैबाट करिब 6-7 दिनको पैदल यात्रापछि मात्र पुग्न सकिने माथिल्लो डोल्पाको सालदाङ गाउँ विकास समिति स्थित निजालमा अवस्थित सांस्कृतिक धरोहरको प्रतीक हो यो। कला कौशलका अनुपम सृजनाले भरिपूर्ण यासेर जाङछोलिङ गुम्बाको निर्माण शैली मौलिक र विशिष्ट प्रकारको छ। पुरातात्विक र ऐतिहासिक महत्व बोकेको यो गुम्बा करिब 700 वर्ष अगाडि बौद्ध धर्मगुरु छ्योग्याल पासाङले निर्माण गर्नुभएको हो। छ्योग्याल पासाङ मैले जहिले पनि त्यहाँ एउटा ठुलो ढुङ्गामाथि त्यो तलको एउटा ठुलो ढुङ्गामाथि आगो बालेको देखेको छु, किन देखेँ होला भने गुरुले सोध्यो। अनि गुरुले पछि तपाईँले यहाँ धेरै गाड्नु नसक्ने कामहरू तपाईँले ठुलो कामहरू गाड्नु सक्छ, तपाईँले त्यहाँ एउटा ठुलो गुम्बा बनाउन सक्छ भने त्यस्तो भन्नुभएको छ। अनि त्यही भएर उहाँले पनि धेरै ध्यानमा बसेर धेरै पुस्तकहरू पढेर अनि उहाँले यो मैले गुम्बा बनाउनु सक्छ कि सक्दिनँ भने उसले टेस्ट जस्तो गरेछ। अनि माथि मार्कुमदेखि उल्टा यो छ उहाँको खरवा भन्ने एउटा ऊ छ खाने भाँडा, उहाँको खाने भाँडाभित्र ऊ हालेर दही हालेर तल त्यो माथि तल त्यो ठुलो ढुङ्गामाथि हानेछ, उसले उर्तो उर्तोभित्र हालेर हानेछ। त्यो हाल्ने बेलामा उसले के भनेछ भने मैले गुम्बा बनाउनु सक्छ भने त्यही खरवा पनि नफुटाउनुहोस् त्यस्तो त्यही मैले पनि नपक्र्नु भनेछ। अनि त्यसले त्यहाँ हान्दै त्यहाँ फाल्ने बेलामा तँलाई त्यो ढुङ्गामाथि त लागेछ होइन, तर पनि अलिअलि त्यो मै अलिअलि ऊ पछि ऊ झारेछ अरे पोकेछ, त्यो पोके गरेर त्यो गुम्बा कहिले कहिले राम्रो हुन्छ कहिले कहिले नराम्रो हुन्छ त्यस्तो भनेछ। यो डोल्पामा सबभन्दा ठुलो गुम्बा, सबभन्दा पुरानो गुम्बा, सबभन्दा त्यहाँ भित्र मूर्तिहरू सबै धेरै पुराना धेरै राम्रो एउटा गुम्बा। बौद्ध धर्मावलम्बीहरूका लागि आस्थाका महान केन्द्र उपल्लो डोल्पाको यासेर गुम्बाको इतिहाससँगै विभिन्न किम्बदन्ती पनि जोडिएका छन्। डोल्पाको सबैभन्दा ठुलो र पुरानो यासेर गुम्बा बौद्ध मार्गीहरूका लागि मात्र होइन राष्ट्रकै लागि पुरातात्विक महत्त्वको सांस्कृतिक सम्पत्ति हो। बौद्ध दर्शनमा चारजना लामा गुरुहरूबारे अध्ययन गर्नुपर्छ। ती चारजना लामा गुरुहरू मध्येकै एक छ्योग्याल पासाङले ध्यान र ज्ञान हासिल गर्नुभएको पवित्र भूमि हो सालदाङ। शब्दले बयान गर्न नसकिने ऐतिहासिक एवं पुरातात्विक महत्त्वको यो यासेर गुम्बा, यस गुम्बामा सयौँ वर्ष पुराना बौद्ध धर्म सम्बन्धित मूर्तिहरू, स्वर्ण अक्षरले लेखिएका धार्मिक एवं पुरातात्विक महत्त्वका पाण्डुलिपि पुस्तक, पुराना पुराना मुकुट र विभिन्न सामग्रीहरू छन्। यो गुम्बा कुनै किताब वा लेखमा पढेको र सुनेको भन्दा देख्दा यो स्थान अत्यन्त सुन्दर र मनमोहक मात्र नभई बौद्ध दर्शनको अध्ययन र अनुसन्धानका लागि एउटा विश्वविद्यालय जस्तै छ। करिब 3800 मिटरको उचाइमा अवस्थित यो गुम्बा परापूर्व कालमा सुदूर र मध्यपश्चिमका हिमाली जिल्लाहरूको राजधानी जस्तै यो स्थल त्यस भेगका जनताका लागि मुद्दा मामिला मिलाउने ठाउँ पनि थियो। करिब 700 वर्ष पुराना भित्त्य चित्रहरू, बहुमूल्य बौद्ध मूर्तिहरू यासेर गुम्बाभित्र छन्, तर उचित संरक्षण हुन सकेको छैन।